कैमराबाट रंजना देवकोटा को साथ में हूँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शक, 2079 साल मंग्सर महीना को एक गते नभूलिकन गर्नुस् कुनै एक काम अवश्य मंग्सर महीनाभरि सफलता प्राप्त गर्न सकिन्छ। वास्तव में हर एक महीना हामीले महीना को सुरुआत को पहिलो दिन में केही न केही शुभ कार्यहरु गर्न सकियो भने महीनाभरि राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। नयाँ वर्ष को दिन हामीले शुभ कार्य गर्न सकियो भने वर्षैभरि राम्रो भने जस्तै, त्यसैगरी महीना को पहिलो दिन में हामी विशेष गरेर मंग्सर महीना को एक गति, यसलाई भनिन्छ मंग्सर संक्रांति को दिन, एक गति को दिन में बिहीबार पनि परिरहेको छ। उसोत ग्रह को राजा हामी सूर्य मान्छौं। सूर्य भन्ने ग्रह मंग्सर महीना में आफ्नो मित्र मंगल को घर में वृश्चिक राशि में सूर्य को प्रवेश रहन्छ। तुला राशिबाट वृश्चिक राशि में सूर्य को प्रवेश रहने हुँदा मंग्सर महीना में अब केही सहज किसिम को वातावरण, तपाईहरुले सकारात्मक किसिम को ऊर्जा प्राप्त गर्न सक्ने संभावना रहेको छ मंग्सर महीना में। मंग्सर महीना में शुक्र अस्त पनि समाप्त हुँदैछ। मंग्सर महीना को 6 गते शुक्र अस्त समाप्त भएर मंग्सर महीना को 9 गतिबाट सुतगरो गइसकेपछि शुक्र पनि राम्रो रहने भयो, त्यसकारण मंग्सर महीना राम्रो छ। अब बृहस्पति भन्ने ग्रहले पनि सकारात्मक किसिमको ऊर्जाहरू दिदैछ, त्यसकारण अब धेरै व्यक्तिहरूका नबनेका कामहरू मंग्सर महिनामा बन्नेवाला छन्। झनै आज सफलता प्राप्त गर्नको लागि, कार्यमा उन्नति र प्रगति गर्नको लागि मंग्सर महिनाको एक गते, यसलाई भनिन्छ मंग्सर संक्रान्तिको दिनमा हामीले के कामहरू गर्दा राम्रो हुन्छ। सबभन्दा पहिलो कुरा त के हो भने महिनाको पहिलो दिन संक्रान्तिको दिनमा स्नान गर्नु राम्रो मानिन्छ। त्यसकारण हामी सक्छौँ भने त हरेक दिन स्नान गर्नु, आफ्नो शरीरलाई शुद्धिकरण गर्नु राम्रो हो। त्यसैले मंग्सर महिनाको एक गते संक्रान्तिको दिनमा हामी बिहान स्नान गर्ने, स्नान गर्दा बिहीबार परेको हुनाले आफ्नो घरको कुल देवतालाई सम्झने, बिहीबारको दिनमा हामीले आफ्नो घरको कुलहरूलाई सम्झ्यौँ भने राम्रो हुन्छ। उनी भगवान् विष्णुलाई हामीले सम्झ्यौँ भने सफलता प्राप्त गर्न सकिन्छ। उनी भगवान् गणेशको स्मरण गर्न सकियो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यद्यपि हामी त शुद्धिकरण हुन्छौँ, हामी बस्ने कोठा घरलाई पनि हामीले चाहिँ महिनाको पहिलो दिन संक्रान्तिको दिनमा सरसफाइहरू गर्ने, तपाईँको पक्की घर छ भने तपाईले गाईको गहुँ थोरै अथवा नुन पानी राखेर पोछाहरू लगाउन सक्नुहुन्छ। कच्ची घर छ भने विशेष गरेर शुद्ध गाईको गोबरले घरलाई लिप्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ विशेष गरेर घरलाई शुद्धिकरण गर्ने काम हामीले गर्नुपर्छ मंग्सर महिनाको एक गते। यो विशेष दिन हुन्छ मंग्सर महिनाको एक गते, र विशेष गरेर सूर्य जब वृश्चिक राशिमा प्रवेश गर्नुभएको छ आफ्नो मित्रको घरमा भने अब सूर्यको सकारात्मक किसिमको ऊर्जा हामीले प्राप्त गर्नुपर्छ। हाम्रो ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रहलाई आत्मकारक ग्रहको रूपमा मानिन्छ, त्यसकारण यदि हाम्रो आत्मा सही भएन भने हाम्रो शरीर कसरी चल्न सक्छ, त्यसकारण हाम्रो आत्मालाई हामीले राम्रो र शुभ बनाउनु पर्यो, हामीमा एक किसिमको आत्मविश्वास बनाउनु पर्यो। त्यसकारण तपाईँले सूर्यलाई जल चढाउन नबिर्सिनी, सूर्य देखिएन भने पनि सूर्यलाई सम्झेर हामीले सूर्यलाई जल चढाउने र सूर्य देखिनुभयो भने सूर्यको दर्शन गर्ने, सूर्यको किरण आफ्नो शरीरमा आधा घन्टादेखि एक घन्टासम्म भए पनि सूर्यको किरण शरीरमा पार्ने, यसले गर्दा तपाईँमा एक किसिमको आत्मबल बढ्ने हुन्छ, शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण तपाईँलाई मैले एउटा उदाहरण दिन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, सूर्यको किरण नपाएका बोट बिरुवाहरू कस्तो हुन्छन्, पहेँलो हुन्छन्। हामी विशेष गरेर दसैँमा जमरा राख्छौँ, सूर्यको प्रकाशबाट हामी अँध्यारो कोठामा जमरा राख्दा जमरा पहेँलो भइरहेको हुन्छ। त्यसै गरेर मानिस रोगी हुन्छ यदि सूर्यको दर्शन गर्न पाइएन भने। सूर्यको सकारात्मक ऊर्जा र सूर्यको किरण हाम्रो शरीरमा प्रवेश गराउन सकिएन भने सूर्यका सातवटा किरणहरू हाम्रो शरीरमा प्रवेश नहुँदा हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू आउँछन्, विषाणु र कीटाणुहरूले हाम्रो शरीरलाई आक्रमण गर्न सक्छन्। त्यसकारण सम्पूर्ण नवग्रहहरूको रेज, नवग्रहहरूको किरणबाट नै हाम्रो शरीर चलिरहेको छ। त्यसैले त भनिन्छ मानिसलाई जीवनमा ग्रहले नै प्रभावित बनाउँछ, लाग्छ ग्रहको अगाडि हाम्रो केही पनि लाग्दैन। त्यसकारण हामीले ग्रहलाई सकारात्मक बनाउनु, शुभ बनाउनु राम्रो मानिन्छ। त्यसकारण यहाँले चाहिँ मङ्सिर महिनामा प्रायःजसो रातो लुगाको बढी प्रयोग गर्नुहोला, धेरै राम्रो हुन्छ। किनभने मङ्सिर महिनामा वृश्चिक राशिलाई पनि रातो राम्रो भयो, जहाँ सूर्यको प्रवेश छ रातो रङको लुगाहरू बढी प्रयोग गर्नु, सूर्यको सकारात्मक ऊर्जाहरू शरीरमा प्रवेश गराउनु राम्रो पनि भयो, यी कामहरू गर्न सकिन्छ। र विशेष गरेर तपाईँले घोडाको टापको फलामको औँठी
पाउनु भयो भने तपाईले चाहिँ मंसिर महिनामा लगाउनु भयो भने पनि नवग्रहहरू तपाईको लागि चाहिँ सकारात्मक ऊर्जाहरू दिन्छन्। त्यसैले तपाईले घोडाको टापको फलामको औँठी लगाउन सक्नुहुन्छ र तामाको बिरुवा औँठी बनाएर पनि तपाईले धारण गर्नुभयो भने पनि तपाईको मंसिर महिनामा राम्रो मानिन्छ। मंसिर महिनामा महको सेवन, एक चम्चा हरेक दिन महको सेवन गर्नु तपाईलाई राम्रो भयो र अरूलाई पनि महहरू दिनु तपाईलाई राम्रो मानिन्छ। र विशेष गरेर मंसिर महिनामा तपाईले मिठाई, चिनी, चकलेटहरू, ससाना बालबालिकाहरूलाई मिठाई चकलेटहरू दिनु पनि राम्रो र उपयुक्त मानिन्छ। र विशेष गरेर दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई बेसार दान गर्न सक्नुहुन्छ, राम्रो मानिन्छ। र सुत्ने बेला तपाईले दुधमा थोरै बेसार राखिकन उमालेर पिउनु भयो भने तपाईको शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले मंसिर महिनालाई शुभ र राम्रो बनाउन सक्छौँ आफ्नो स्वास्थ्यको हिसाबले। त्यति मात्र नभएर विशेष गरेर हामीले भगवान् गणेशलाई हरेक मङ्गलबार मङ्गलबार 21 दुबोहरू चढाउनु राम्रो मानिन्छ। भगवान् विष्णुको आराधना गर्नुहोला र आफ्नो कुललाई चाहिँ मङ्सिर महिनामा अवश्य सम्झिनुपर्छ। मङ्सिर पुष महिना यी महिना भनेको कुल सम्झिनको लागि धेरै राम्रो र शुभ मानिन्छ। त्यसरी आफूलाई जुन घरमा बस्नुहुन्छ आफ्नो कुल के हो, आफ्नो थर गोत्र के हो, यी कुराहरू सम्झिनु पनि आफैमा राम्रो मानिन्छ। त्यसैले विशेष गरेर यो मङ्सिर महिनामा आज शुभ र राम्रो बनाउनुको लागि गहुँबाट बनेका परिकारहरू हामीले सेवन गर्नु राम्रो मानिन्छ। गहुँको रोटीहरू लिनु राम्रो मानिन्छ, गहुँको पिठोको हलुवाहरू बनाएर खानु राम्रो मानिन्छ र अरूलाई पनि हामीले गहुँको परिकारहरू, गहुँको पिठो जस्तो चिजहरू, गहुँहरू दान गरिदिउँ भने राम्रो मानिन्छ। र कमलको फुल पाउनुभयो भने घरमा कमलको फुल ल्याएर अवश्य मङ्सिर महिनामा राख्न सक्नुहुन्छ। र दुहिनी गाई कहीँ कतै भेट्नुभयो भने यहाँले गाईलाई चाहिँ गहुँबाट बनेको आटाहरू, रोटीहरू र तपाईँले गाईलाई केही न केही चिजहरू खुवाउनु भयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। र विशेष गरेर कुनै एउटा शुक्रबारको दिन पारेर हातमा तपाईँले नुन राखेर गाईलाई चटाउन भयो हात भने तपाईँको शरीरमा भएको नकारात्मक शक्तिहरू गाईले तान्ने गर्छ, त्यो सकारात्मक ऊर्जा हुन्छ। गाईमा 33 देवी देवताको बास रहन्छ। त्यति मात्र नभएर गाईमा दिसा, गाईको चाहिँ गोबर पिसाबहरू पनि हाम्रो लागि त अमृत सम्मान छ। त्यसकारण गाईको तपाईँको चाहिँ सेवा गर्नु आफैमा राम्रो मानिन्छ। र मङ्सिर महिनाको मुसुरु भन्ने हुन्छ, मुसुरुको दाल दान गरिदिनुहोस्। दुःखी गरिब व्यवसायलाई अवश्य राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मङ्सिर महिनाभरि हरेक दिन रक्त चन्दनको टिका तपाईँले लगाउन सक्नुहुन्छ। निधारमा रक्त चन्दनको टिका हरेक दिन लगाउनु भयो भने सकारात्मक किसिमको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक दिन एक चम्चा घिउको सेवन तपाईँको लागि मङ्सिर महिनामा शुभ र राम्रो मानिन्छ। कुनै दुःखी गरिबी असहायलाई घिउ दान गरिदिनु भयो भने पनि मङ्सिर महिनाको विशेष गरेर तपाईँ महिनाभरि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा मङ्सिर महिना अब तपाईँ हामी सबैको लागि राम्रो हुन्छ। कार्तिक महिनामा जति हामी बिरामी पऱ्यौँ, जति हाम्रो स्वास्थ्यमा बाधा भयो, कार्यमा हानि नोक्सानी भयो, तर मङ्सिर महिना अब सकारात्मक किसिमको महिना छ। र मङ्सिर महिनाको चान्जुन 10 सबै राशि, सबै व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जा र उन्नति र प्रगतिको समय आउने भएको हुनाले नआत्तिकन अगाडि बढ्नुहोला। हामी मङ्सिर महिना तपाईँको यही सुखद र राम्रो बितोस् यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट आफ्नो ग्रह दशाहरू जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा नम्बर सेभ गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देखाइरहेको नम्बर छ 98 4 8 4 0 95 98 0 95 60 5 57 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।